आजको जुन शेयर मार्केटको भिडियो रहेको छ जुन कि धेरै नै इन्फर्मेटिभ रहेको छ त्यो चाहिँ हेर्न नबिर्सिनु होला, किनकि यो शेयर मार्केट रिलेटेड चाहिँ ज्ञान हुनुपर्छ। अलिकति आइपिओ भरेर मात्रै सानो लगानी लगाएर ठुलो मुनाफा तपाईहरु कमाउन सक्नुहुन्छ। म नन्दकिशोर शाह आजको बिल्डिङ मटेरियलको पार्ट 2 लिएर उपस्थित भएको छु। हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको पार्ट 1 अपलोड गरेको थिए, त्यसमा राम्रै रिस्पोन्स आयो र यसबाट 10 मार्कको क्वेशन सब इन्जिनियरमा पनि रहेको छ। त्यही भएर यो चाहिँ धेरै नै इम्पोर्टेन्ट टपिक छ। यसको सेकेन्ड पार्टमा चाहिँ 40 वटा मोस्ट इम्पोर्टेन्ट एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। यसबाट क्वेशन एउटा दुईवटा हुने नै छ, त्यही भएर मोस्ट इम्पोर्टेन्ट क्वेशन को कलेक्सन लिएर आएको छु। अनि सबै डाउट क्लियर हुन्छ तपाईहरुको। अनि बाँकी एस्टिमेसन एन्ड कोस्टिङ को पनि दुईवटा भिडियो अपलोड भइसकेको छ। सोइल मेकानिक्स को, बिल्डिङ मटेरियल को सबैको भिडियोहरु पनि अलिअलि अपलोड भएछ र सब इन्जिनियर को सेट को पनि धेरै नै वटा सेट अपलोड भइसकेको छ। त्यो असिस्टेन्ट इन्जिनियर वालाहरुले पनि हेर्नु होला। सबैको लगभग सिलेबस सेमै हुन्छ, त्यही भएर सब्जेक्ट वाइजमा अलिअलि बढी टपिक चाहिँ सब इन्जिनियरमा राखेको छ र इन्जिनियर वालाहरु त सबै हेरि हाल्नु होला। सब्जेक्ट वाइज वाला सबैको लागि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर सब्जेक्ट वाइज पूरा गर्न कोसिस गरिरहेको छु र एउटा सेट चाहिँ भोलि चाहिँ अपलोड गर्छु। त्यो चाहिँ प्रिभियस इयर 2076 को हुनेछ। हस्त साथीहरु, आजको विषयवस्तुको क्वेशन नम्बर 1 देखि लिएर क्वेशन नम्बर 53 देखि लिएर 94 सम्मको 40 वटा क्वेशन डिस्कस गर्न उपस्थित भएको छु। आजको सेटको चाहिँ पहिलो क्वेशन तिर जाउँ। 53 मा रहेको छ, इन ब्रिक मेसनरी लिन्टल आर प्रोभाइडेड देन आर्चेज बिकज आर्चेज ए मा छ are difficult to construct, B मा छ requiring strong abutment to withstand arch thrust, अनि C मा छ requiring more headroom to span the opening, अनि D मा छ all of the above। तो 53 को चाहिँ सही उत्तर हुन्छ डी। सबै यो ब्रिक मेसनरीमा लिन्टल आर प्रिफर्ड देन आर्च बिकज यो कारणहरुले चाहिँ लिन्टल नै प्रोभाइड गरिन्छ। अब क्वेशन नम्बर 53 मा चाहिँ सोधेको क्वेशन रहेको छ, अ ब्रिक मेसनरी मे फेल्स ड्यू टु, ए मा छ रप्चर एलोङ अ भर्टिकल जोइन्ट, बी मा छ शेयरिङ एलोङ अ होरिजेन्टल प्लेन, अनि सी मा छ क्रसिङ ड्यू टु ओभरलोडिङ, अनि डी मा छ अल अफ द अबव। त 54 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अल अफ द अबव। अ ब्रिक मेसनरी मे फेल्स ड्यू टु रप्चर एलोङ अ भर्टिकल जोइन्ट, बी मा छ शेयरिङ एलोङ अ होरिजेन्टल प्लेन। सबैको कारणले चाहिँ यो फेल हुन्छ। यही कारणहरु हो जुन चाहिँ ब्रिक मेसनरी मे फेल हुन सक्छ। अब क्वेशन नम्बर 55 मा छ, द टर्मिनेसन अफ अनफिनिश्ड वाल इन स्टेप्ड फैशन इज नोन एज, ए मा छ टुथिङ, बी मा छ पोइन्टिङ, सी मा छ र्याकिङ ब्याक, अनि डी मा छ जोइन्टिङ। त 55 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, र्याकिङ। टर्मिनेसन अफ unfinished wall in stepped fashion is known as racking। अब क्वेशन नंबर 56 मा छ, the work of in which brick are left projecting out in a masonry wall is known as, ए मा छ toothing, अनि बी मा छ pointing, सी मा छ racking back, अनि डी मा छ jointing। त 56 को चाहिँ सही उत्तर हुन्छ toothing। the work of in which brick are left projecting out in a masonry wall is known as toothing। अब क्वेशन नंबर 57 मा छ, the work of finished the mortar joint along with the wall construction is known as, ए मा छ toothing, बी मा छ pointing, सी मा छ racking back, डी मा छ jointing। तो 57 को चाहिँ सही उत्तर हुन्छ jointing। the work of finishing the mortar joint along with the wall construction is known as jointing हुन्छ। अब क्वेशन नंबर 58 मा के छ, the operation of finishing the mortar joint after the completion of a masonry wall is known as, ए मा छ toothing, बी मा छ pointing, सी मा छ racking back, डी मा छ jointing। the operation of finishing the mortar joint after completion of the masonry wall is known as, 58 को चाहिँ सही उत्तर हुन्छ pointing, बी। अब क्वेशन नंबर 59 मा छ, the process of filling
hollow space of wall before plastering is known as A मा छ hacking, B मा छ dubbing अनि C मा छ blistering, D मा छ filling। त 59 को चाहिँ सही उत्तर हुन्छ तपाईको B dubbing out। अनि 60 मा के छ the structure on which arch rest is called A मा छ pier, B मा छ column, C मा छ arch column, D मा छ abutment। त 60 को चाहिँ सही उत्तर हुन्छ abutment। अब क्वेश्चन नंबर 61 मा छ नंबर अफ ब्रिक रिक्वायर्ड फर 1 क्यूबिक मीटर मेजनरी वाल कुनै पनि भने छैन नेपाल स्ट्यान्डर्ड कि इन्डियन स्ट्यान्डर्ड यसलाई यसरी नै याद गर्नु होला नंबर अफ ब्रिक रिक्वायर्ड फर 1 क्यूबिक मीटर मेजनरी वाल 61 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 560। अब क्वेश्चन नंबर एउटा विदाउट जोइन्ट विदाउट मोर्टार जोइन्ट अनि विथ मोर्टार जोइन्ट पनि सोध्न सक्छ जसमा चाहिँ विदाउट मोर्टार जोइन्ट चाहिँ 56 विथ मोर्टार जोइन्ट 500 त्यसरी आन्सर पनि रहेको छ कुनैमा 525 पनि हेर्नु हुन्छ। हस्त साथीहरु 62 मा जाउँ। The process of making the background rough before plastering is known as A मा छ hacking, B मा छ dubbing out अनि C मा छ blistering, D मा छ filling। त 62 को चाहिँ सही उत्तर हुन्छ तपाईको A hacking। अब क्वेश्चन नंबर 63 मा छ the retaining wall may be built of A मा छ masonry brick masonry, B मा छ stone masonry, C मा छ plain cement कंक्रीट अनि डी मा छ ऑल अफ द अबव। त 63 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी ऑल अफ द अबव। अब क्वेश्चन नंबर 64 मा के छ द मैक्सिमम हाइट अफ मेजनरी वाल जनरली डन इन 1 डे इज मेजनरी वाल को चाहिँ एक दिनमा कति हाइट मैक्सिमम जोड्न चाहिँ प्रिफरेबल हुन्छ 64 को चाहिँ कोड अनुसार बी हुन्छ 1 मिटर। अब क्वेश्चन नंबर 65 मा छ द मिनिमम थिकनेस अफ वाल where single premise bond can be used is A मा छ half brick wall अनि B मा छ 1 brick wall, C मा छ 1.5 brick wall अनि D मा छ 2 brick wall। त 65 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 1.5 brick wall minimum thickness of the wall where single premise bond can be used 1.5 brick wall त्यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 66 मा छ the brick laid with its length parallel to the face of the wall is known as A मा छ header, B मा छ stretcher, C मा छ closer, D मा छ none। त 66 को चाहिँ सही उत्तर हुन्छ stretcher लेंथ पैरेलल टू द फेस अफ द वाल याद राख्नु होला स्ट्रेचर भन्छ त्यसलाई। अब क्वेश्चन नंबर 67 को के छ द ब्रिक लेड विथ इट्स ब्रेथ पैरेलल टू द फेस अफ द वाल लेड विथ इट्स ब्रेथ भन्दाखेरि यदि along length हुँदाखेरि स्ट्रेचर अनि along its breadth parallel to the face of the wall सोध्दाखेरि 67 को चाहिँ सही उत्तर हुन्छ हेडर अनि लेंथ वाइज भन्दाखेरि स्ट्रेचर। यति कुरा याद राख्नु होला इम्पोर्टेन्ट क्वेशन रहेको छ। The alignment of a cross joint along the plumb bob line is A मा छ bedrock, B मा छ perpend अनि C मा छ lintel अनि D मा छ none of the above। त 68 को चाहिँ सही उत्तर हुन्छ perpend। अब क्वेश्चन नंबर 69 मा के छ द कोर्स अफ स्टोन प्लेस्ड इमिडिएटली बिलो द कोर्निस अलोंग द फेस अफ वाल ए मा छ फ्रिज, बी मा छ कोर्बेल अनि सी मा छ एराइज अनि डी मा छ कोर्निस। त 69 को चाहिँ सही उत्तर हुन्छ फ्रिज। द कोर्स अफ स्टोन प्लेस्ड इमिडिएटली बिलो द कोर्निस अलोंग द फेस अफ द वाल इज कॉल्ड फ्रिज। अब क्वेश्चन नंबर 70 में के छ मिनिमम विड्थ अफ स्ट्रेचर बॉन्ड हेडर बॉन्ड एंड सिंगल फ्लेमिश बॉन्ड इज मिनिमम विड्थ कति हुनु पर्यो। मिनिमम विड्थ स्ट्रेचर बॉन्ड हेडर बॉन्ड एंड सिंगल फ्लेमिश बॉन्ड को लागि 70 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 0.5 एंड 0.5 1 एंड 1.5 ब्रिक रिस्पेक्टिवली मिनिमम विड्थ को कंडीशन रहेको छ। अब क्वेश्चन नंबर 71 को इम्पोर्टेन्ट क्वेश्चन रहेको छ द मेन पर्पस अफ क्याभिटी वाल इज। मेन पर्पस अफ क्याभिटी वाल को के हुन्छ ए मा छ साउन्ड इन्सुलेसन, बी मा छ ड्याम्प प्रूफिङ, सी मा छ हिट इन्सुलेसन, डी मा छ कोस्ट सेभिङ। तो 71 को चाहिँ सही उत्तर हुन्छ हिट इन्सुलेसन। अब 72 मा के छ क्याभिटी वाल। क्याभिटी वाल चाहिँ
प्रिभेन्ट ड्याम्पनेस फ्रम इन्टरिङ द बिल्डिङ। अनि बीमा छ ह्याभ लेसर डेड लोड फॉर गिभन वाल थिकनेस। अनि सीमा छ प्रोभाइड बेटर इन्सुलेसन फॉर हिट एन्ड साउन्ड। अनि डीमा छ all of the above। तो 72 को चाहिँ सही उत्तर डी हुन्छ। यो सबै काम क्याभिटी वालले गर्छ। प्रिभेन्ट फ्रम ड्याम्पनेस इन्ट्रिङ इन द बिल्डिङ, लेसर डेड लोड एन्ड गिभन वाल थिकनेस, लेसर डेड लोड चाहिँ फर गिभन वाल थिकनेस को लागि, अनि प्रोभाइड बेटर इन्सुलेसन हिट एन्ड साउन्ड को लागि। तर क्याभिटी वाल ओन्ली हिट इन्सुलेसन को लागि मेन रोल खेल्छ। हिट इन्सुलेसन चाहिँ को लागि चाहिँ मेनली क्याभिटी वाल, र क्याभिटी वाल को काम यो तीनवटै हो। हुन त प्रोभाइड बेटर इन्सुलेसन अफ हिट एन्ड साउन्ड पनि हो, तर मेनली चाहिँ हिट इन्सुलेसन को लागि युज गर्छ। मेन पर्पस सोध्दाखेरि हिट इन्सुलेसन मात्रै हो। अब क्वेशन नम्बर 73 को क्याभिटी वाल कै कुरा छ। क्याभिटी वाल प्रोभाइडेड विथ ए मा छ नो ग्याप, बी मा छ एयर ग्याप, सी मा छ वाटर फिल ग्याप, डी मा छ नन अफ द अबव। त 73 को चाहिँ सही उत्तर हुन्छ बी, एयर ग्याप चाहिँ प्रोभाइडेड विथ एयर ग्याप। अब क्वेशन नम्बर 74 मा के छ, Which of the following is not true about a cavity wall? A मा छ air space is provided within the wall, B मा छ metal or ties are used to join the stropes of wall, अनि C मा छ air space is filled with suitable material, अनि D मा छ all of the above। तो 74 को चाहिँ सही उत्तर हुन्छ C, air space is filled with suitable material। अब क्वेशन नम्बर एयर स्पेस त हुनै पर्छ क्याभिटी वालमा, जसमा चाहिँ सुटेबल मेटेरियल चाहिँ फिल गर्नु पर्छ। जुन क्याभिटी वालको क्वेशन्स रहेको छ एउटा आउने चान्सेस हुन्छ। अब 75 मा के छ, द इनर सेक्सन अफ क्याभिटी वाल इज जनरली नोन एज, ए मा छ बट्रस, बी मा छ लिफ वाल, सी मा छ प्लिस्टर, अनि डी मा छ पिलर। त इनर सेक्सन अफ क्याभिटी वाललाई के भन्ने गर्छ, 75 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, लिफ वाल। साथीहरु यो क्वेशनहरुको तपाईलाई पीडीएफ चाहियो भने डिस्क्रिप्सन बक्समा एउटा गुगल ड्राइभ को लिंक राखिदिन्छु, पीडीएफ डाउनलोडेड लिंक, त्यो चाहिँ क्लिक गरेर तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। 76 मा के छ, व्हिच अफ द फलोइङ वाल इज नोट डिजाइन्ड फर टेकिङ ल्याटरल लोड, ए मा छ बट्रस, बी मा छ ग्रेभिटी, सी मा छ ल्याटरल, अनि डी मा छ काउन्टर फोर्ट। तो 76 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, बट्रस। व्हिच अफ द फलोइङ इज नोट डिजाइन्ड फर टेकिङ ल्याटरल लोड, बट्रस चाहिँ त्यसरी डिजाइन गरेको हुन्छ, बाँकी ग्रेभिटी, ल्याटरल, काउन्टर फोर्ट यो चाहिँ हुँदैन। अब क्वेशन नोट डिजाइन्ड फर ल्याटरल लोड चाहिँ बट्रस हुन्छ, तर डिजाइन्ड फर ग्रेभिटी, ल्याटरल, काउन्टर फोर्ट हुन्छ, यो चाहिँ नोट छ त्यही भएर बट्रस हुन्छ। अब क्वेशन नम्बर 77 मा छ, द पोजिसन अफ ब्रिक व्हेन लेड this 19 cm into 90 cm with its frog in the vertical plane is called, A मा छ brick on edge, B मा छ brick on end, अनि C मा छ brick on bed, अनि D मा छ brick held vertically। तो 77 को चाहिँ सही उत्तर हुन्छ brick on end। अब क्वेश्चन नंबर 78 मा छ, द 9 cm into 9 cm side of brick as seen in the wall face is generally known as, A मा छ stretcher, B मा छ face, C मा छ front, D मा छ header। तो 78 को चाहिँ सही उत्तर हुन्छ header, तर जब 19 सेन्टिमिटर 100 गर्छ त्यसलाई चाहिँ स्ट्रेचर भन्ने गर्छ। जब 79 को त्यो क्वेशन आइसक्यो, द 19 cm into 9 cm side of a brick as seen in the wall face is generally known as, A मा छ स्ट्रेचर, जुन कि अघि भनिसकेको छु स्ट्रेचर हुन्छ जब 19 सेन्टिमिटर यो 100 हुन्छ त्यति बेला चाहिँ स्ट्रेचर भन्ने गर्छ। यो 19 र 9 को चाहिँ कम्बिनेसन जुन बेला 100 हुन्छ त्यसलाई चाहिँ स्ट्रेचर भन्ने गर्छ। अब क्वेशन नम्बर 80 मा के छ, एज कम्पेयर टू स्ट्रेचर कोर्स द थिकनेस अफ जोइंट इन हेडर कोर्स शुड बी, स्ट्रेचर कोर्स भन्दा चाहिँ थिकनेस अफ जोइंट इन हेडर कोर्स शुड बी। 80 को चाहिँ सही उत्तर ए मा छ मोर, बी मा छ लेस, सी मा छ इक्वल, डी मा छ नन अफ द अबव। त 80 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, लेस हुन्छ। एज कम्पेयर टू स्ट्रेचर भन्दा हेडर में चाहिँ लेस थिकनेस अफ जोइंट चाहिँ देखिन्छ, स्ट्रेचर ठुलो हुन्छ त्यही भएर त्यसमा मोर हुन्छ। अब क्वेशन नंबर
81 मा के छ अ होरिजेन्टल मोर्टार जोइन्ट अन व्हिच इमेजिनरी युनिट आर लेड इज कल्ड। ए मा छ वाल जोइन्ट, बी मा छ बेड जोइन्ट, सी मा छ क्रस जोइन्ट, डी मा छ बोन्डेड जोइन्ट। त 81 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी बेड जोइन्ट अ होरिजेन्टल मोर्टार जोइन्ट अन व्हिच इमेजिनरी युनिट्स आर लेड इज कल्ड बेड जोइन्ट हुन्छ। अब क्वेश्चन नंबर 82 मा के छ इम्पोर्टेन्ट क्वेश्चन रहेको छ द कट और ब्रोकन पोर्सन अफ ब्रिक इज कल्ड। ए मा छ ब्याट, बी मा छ क्लोजर, सी मा छ स्क्विन्ट, डी मा छ टेम्प्लेट। त 82 को चाहिँ सही उत्तर हुन्छ ब्याट, जुन कि एट द एन्ड अफ वाल मा चाहिँ जब अलिकति मात्रै बचेको हुन्छ त्यसमा चाहिँ काटेर फोडेर लगाउनु पर्छ, त्यसलाई चाहिँ ब्याट भन्छ। कट और ब्रोकन पोर्सन अफ ब्रिक। अनि 83 मा के छ द ब्रिक अफ स्पेशल शेप युज्ड इन ब्रिक इमेजिनरी इज कल्ड। ए मा छ ब्याट, बी मा छ क्लोजर, सी मा छ स्क्विन्ट अनि डी मा छ टेम्प्लेट। त 83 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी स्क्विन्ट। स्पेशल शेप युज्ड इन द ब्रिक इमेजिनरी इज कल्ड स्क्विन्ट, स्पेशल स्क्विन्ट। यति कुरा याद राख्नु। अब क्वेश्चन नंबर 84 मा के छ द पार्ट अफ ब्रिक कट फ्रम अ होल ब्रिक टू मेंटेन द bond in such a way that its one along face remain uncut is known as। the part of brick cut from whole brick to maintain the bond in such a way that its one face remains uncut is known as। 84 को चाहिँ सही उत्तर कुन हुन्छ। ए मा छ ब्याट, बी मा छ क्लोजर, सी मा छ स्क्विन्ट, डी मा छ टेम्प्लेट। त बी चाहिँ सही उत्तर हुन्छ क्लोजर। अब क्वेश्चन नंबर 85 मा के छ द पोर्सन अफ ब्रिक obtained by cutting ब्रिक लेन्थवाइज इन्टु टू डाइरेक्सन इज नोन एज। लेन्थवाइज भनेको छ त्यही भएर यसको क्वीन क्लोजर, तर ट्रायंगल शेप जुनमा obtain हुन्छ त्यो चाहिँ किंग क्लोजर हुन्छ, त्यो पनि याद राख्नु होला। 86 मा के छ द एरिया कभर्ड बाइ फ्ल्याट ब्रिक सोलिङ इज एप्रोक्सिमेटली कति टाइम्स हुन्छ ब्रिक अन एज। 86 को चाहिँ सही उत्तर हुन्छ ए 2 times। the area covered by flat brick soling is approximately 2 times for brick on edge। अब 87 मा के छ the ratio of number of vertical joint in the header course to that of stretcher course is equal to the ratio of number of vertical joint in the header course to that of stretcher course is equal to। A मा छ 1, B मा छ 2, C मा छ 3, D मा छ 4। त 87 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 2। the ratio of number of vertical joint in header course to the stretcher course is called 2 हुनु पर्यो इज इक्वल टू 2 हुनु पर्यो। अब क्वेश्चन नंबर 88 मा के छ अ जोइन्ट इन अ इमेजिनरी पैरेलल टू फेस अफ द वाल इज कल्ड। ए मा छ वाल जोइन्ट, बी मा छ बेड जोइन्ट, सी मा छ क्रस जोइन्ट, डी मा छ बोन्डेड जोइन्ट। त 88 को चाहिँ सही उत्तर हुन्छ ए वाल जोइन्ट। अ जोइन्ट इन द इमेजिनरी वाल टू फेस अफ द वाल इज कल्ड वाल जोइन्ट भन्ने गर्छ। र साथीहरु तपाईहरु एन्सर पनि यो नम्बरको साइडमा लेख्नु होला ताकि यसरी चाहिँ एउटा प्लेट टाइपको राखेर हैन अनि त्यसको चाहिँ स्ट्रिप टाइपको एउटा पेजको चाहिँ स्ट्रिप टाइपको बनाएर कुटको यसरी राखेर अनि तपाईहरु रिभिजन गर्न सक्नुहुन्छ कि त यसो हात छोपेर पनि रिभिजन गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ टिक लगाउँदाखेरि तपाईहरुलाई लाग्छ कि यो मलाई आउँदैन छ तर कन्फ्युज हुन्छ एक्जाममा, त्यही भएर यो टिक लगाउने मेथड राम्रो होइन। अब क्वेश्चन नंबर 89 मा के छ अ जोइन्ट इन द इमेजिनरी वाल नॉर्मल टू द फेस अफ द वाल इज कल्ड के हुन्छ। नॉर्मल टू द फेस अफ द वाल क्रस जोइन्ट, तर पैरेलल टू द फेस अफ द वाल त्यो चाहिँ वाल जोइन्ट भन्छ त्यसलाई। अब क्वेश्चन जस्तो कि यो चाहिँ पैरेलल भयो नि, यो जोइन्ट पैरेलल भयो, जस्तो कि यो ब्रिक भयो यो पैरेलल जोइन्ट भयो, तर यो जोइन्ट जुन हुन्छ नि यो चाहिँ क्रस जोइन्ट भन्छ किनकि यसले क्रस गरिरहेछ पैरेलल जोइन्टलाई। अब क्वेश्चन नंबर 90 मा के छ द स्लेन्डरनेस रेशियो फॉर इमेजिनरी वाल शुड नॉट बी मोर देन। ए मा छ 10, बी मा छ 20, सी मा छ 30, डी मा छ 40। त 90 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी
90 को सही उत्तर बी हुन्छ 20। स्लेन्डरनेस रेशियो 20 भन्दा बढी हुनु भएन इमेजिनरी वाल को लागि। यो धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। अब 91 मा के छ, द लोड बियरिङ क्यान्टिलिभर प्रोजेक्सन फ्रम द फेस अफ इमेजिनरी वाल इज कल्ड। ए मा छ हेडर, बी मा छ स्ट्रेचर, सी मा छ कोरबेल, डी मा छ कोर्निस। त 91 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी कोरबेल। The load bearing cantilever projection from the face of imaginary wall is called corbel भन्छ यसलाई। सी चाहिँ सही उत्तर हुन्छ। साथीहरु यदि हाम्रो फेसबुक पेजमा तपाईहरु जोइन हुनु भए छैन भने डिस्क्रिप्सन बक्समा फेसबुक लिंकको पनि फेसबुक पेजको लिंक पनि राखिदिएको छु र आफ्नो पर्सनल फेसबुक आईडी को पनि लिंक राखिदिएको छु। त्यहाँबाट क्लिक गरेर जोइन हुन सक्नुहुन्छ। अब क्वेशन नम्बर 92 मा के छ, the part of wall at the side of an opening in the imaginary is known as। the part of wall at the side of opening in the imaginary is known as queen। b मा छ जैम्प, सी मा छ लिन्टल्स, डी मा छ प्यारापेट। त 92 को चाहिँ सही उत्तर हुन्छ जैम्प। अब क्वेशन नंबर 93 मा छ द एक्सटेरियर एंगल बिट्विन आउटर फेस अफ अ वाल इज नोन एज। ए मा छ क्वीन, बी मा छ जैम्प, सी मा छ लिन्टेल, डी मा छ प्यारापेट। द एक्सटेरियर एंगल बिट्विन आउटर फेस अफ अ वाल इज नोन एज हुन्छ तपाईको 93 को ए क्वीन हुन्छ। अब क्वेशन नंबर 94 मा के छ, अ ब्लॉक अफ स्टोन प्लेस्ड ऑन अ वाल और column to distribute the load to the imaginary। a block of stone placed on a wall or column to distribute the load to the imaginary is called। a मा छ लिन्टल, बी मा छ बियरिङ अनि 94 को सी मा छ बेड ब्लॉक अनि सी मा छ बेड ब्लॉक अनि डी मा छ नन अफ द अबव। त्यसको आन्सर हुन्छ बेड BLOCK के ब्लॉक, जुन चाहिँ ब्लॉक राख्ने गर्छ स्टोन प्लेस्ड इन द वाल और द कोलम को टप मा चाहिँ टु डिस्ट्रिब्युट द लोड अफ इमेजिनरी इज नोन एज बेड ब्लॉक भन्ने गर्छ। हस्त साथीहरु आजको भिडियोमा 40 वटा र पहिलो पार्टमा चाहिँ 25 वटा जुन चाहिँ हेर्नु भयो छैन भने यहाँ आई बटनमा पनि छ र यो इन्ड स्क्रिनमा पनि तपाईहरुलाई हेर्न सक्नुहुन्छ र त्यो चाहिँ फर्स्ट पार्ट पनि हेर्नु होला, यो सेकेन्ड पार्ट पनि हेर्नु होला र थर्ड पार्ट पनि छिटो नै अपलोड हुनेछ। थर्ड पार्ट पनि हेर्न नबिर्सिनु होला। हस्त साथीहरु धन्यवाद।